प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण समन्वय पहिलो संशोधन अध्यादेश 2078लाई अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनेट। यथास्थानबाट छलफलमा भाग लिनुहोला। सभामुख महोदय, प्रमुख प्रतिपक्षबाट भइरहेको अवरोधलाई सम्बोधन गर्ने काम होस् र नेपाल प्रहरीको काम कर्तव्य र अधिकारमा भन्सार महसुल, चुहाउट, सीमा तस्कर, कालो बजार, महिला हिंसा लगायत मानव हत्याको अनुसन्धान र किराना लगाउने समेत थप्नु आवश्यक छ। काठमाडौँ उपत्यकामा ध्वनि, धुवाँ, रसायन प्रदूषणको कारण फोक्सोको रोगी बढेको हुँदा 2073-74 को बजेट वक्तव्य अनुसार काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरूलाई उपत्यका बाहिर अविलम्ब स्थानान्तरण गर्ने अधिकार पनि नेपाल प्रहरीलाई दिनु आवश्यक छ। सभामुख महोदय, प्रहरी र सशस्त्र प्रहरीको काम उस्तै सेवा सुविधा असमानता भएको समाचार छापिएको छ र रौतहटको 20 वर्षीय निरञ्जन रामको हत्याको जाहेरीमा नपरेका विजयलाई प्रहरीद्वारा पक्राउ र हिरासतमा मृत्यु भएको समाचार पनि प्रकाशित भएको छ। यसबारे गृहमन्त्रीज्यूलाई संसदमा जानकारी दिलाउने व्यवस्था होस् र चिट चोर्न नदिएको आरोपमा आरआर क्याम्पसका क्याम्पस प्रमुख कुटिएको र 7 टाका लगाइएको घटनाबारे शिक्षा मन्त्री र गृहमन्त्रीलाई बोल्न दिनु आवश्यक छ। सभामुख महोदय, साम्राज्यवादसँग स्वतन्त्रता र सहयोग माग्ने शासक वर्गहरूको वंशाणु नै भएको छ। नेपाल कम्युनिस्ट पार्टी स्थापना नै गोर्खा भर्ती केन्द्रको विरोधमा भएको हो। चन्द्र शमशेरले विश्वयुद्धमा 2 लाख युवाहरू पठाएर लाखौं करोडौं रुपियाँ लिएका थिए। आफ्नो देशको वास्ता नगर्ने कामले देश विकास हुँदैन। उपनिवेशमा बस्ने चिन्तनबाट देश स्वतन्त्र हुँदैन। भारतमा पनि गोरा छालाको कुरा सुन्ने, भारतीयहरूको बुद्धिजीवीहरूको कुरा नसुन्ने भयो। नेपालमा पनि अहिले एमसीसी सम्झौतालाई बुद्धिजीवीहरूले समर्थन गर्दैछन् र एमसीसी मार्फत भारत र अमेरिकाले एमसीसी समर्थन गर्ने बुद्धिजीवीहरूलाई नयाँ गोर्खा पल्टनको रूपमा बनाउन खोजिरहेको छ। यतातिर संसद र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्पूर्ण नेपाली जनताको विरोध भइरहेको एमसीसी सम्झौता खारेज गर्न म फेरि एकपटक सभामुखज्यूको मार्फत सरकार र संसदको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य गृहमन्त्रीको तर्फबाट मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश माथि माननीय प्रेम सुवालजीले जुन विचार अभिव्यक्त गर्नुभएको छ, त्यो विचारलाई सरकारले गम्भीरताका साथ लिने कुरा म सम्माननीय सभामुख मार्फत यो सम्मानित सदनमा अवगत गराउन चाहन्छु। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजधानी काठमाडौँ उपत्यकाको सुरक्षा, संवेदनशीलता र विशिष्टताका कारण उक्त संगठन संरचना आवश्यक देखिएकोले यो विधेयक म यो सम्मानित सदन समक्ष प्रस्तुत गर्दछु। अध्यागमन ऐन 2049 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य
सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 बाजिएकोले पनि यो अध्यादेश यहाँ प्रस्तुत गर्न जरुरी भएको कुरा म सम्माननीय सभामुख मार्फत सम्मानित सदनमा प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब माननीय प्रेम सुवालले पेश गर्नुभएको नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सभामुख महोदय, प्रहरी ऐनहरूमा नेपाल रेड क्रस सोसाइटीका पदाधिकारीहरूले ऐन विपरीत कार्यकारी निर्देशकको अवधि 3 वर्ष र निर्देशकको अवधि 5 वर्ष निर्धारण गरेपछि अनेक कर्मचारी आन्दोलन भएकोलाई कसरी सम्बोधन गर्ने उल्लेख हुनु पर्यो। रेड क्रसभित्र करोडौँ अरबौँ रुपियाँ भ्रष्टाचार भएको घटना यस अगाडि पनि सार्वजनिक भएको हो। यसमा सरकारमा गएकै दलहरूको मिलिमेटोको पनि समाचार आएको पुरानो हो। यसबारे सरकारले सत्य तथ्य संसदलाई जानकारी दिनको निम्ति अनुरोध गर्दै आफ्नो अस्वीकारको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण समन्वय र पहिलो संशोधन अध्यादेश 2078 लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको नेपाल प्रहरी र प्रहरी प्रदेश कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य प्रेम सुवालले पेश गर्नुभएको नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य गृहमन्त्रीको तर्फबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 94 को उपनियम 1 बमोजिम मान्य श्री प्रेम सुवालबाट तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 लाई अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु।
अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनेट। सभामुख महोदय, यो तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेशमा अङ्गभङ्ग हुने गरी कसुर गर्नेहरूलाई संविधान संशोधन गरी मृत्युदण्डको सजाय समेत आउनु आवश्यक छ र यसमा यो सरकारको तर्फबाट प्रतिबद्धता हुनु जरुरी छ। सभामुख महोदय, र यो कोभिडको कारण अहिले नयाँ भेरिएन्ट आएको यो ओमिक्रोनको कारण संसारमा 80 भन्दा बढी देशमा सङ्क्रमण बढिरहेको छ र विश्व स्वास्थ्य सङ्गठनले सन् 2022लाई महामारी अन्त्यको वर्ष बनाउन आह्वान गरेको छ। यसबारे नेपाल सरकारले तयारी कहिलेबाट सुरु गर्ने हो? यो विषय स्वास्थ्य मन्त्रीबाट संसदमा जानकारी गराउने व्यवस्था होस् र काठमाडौँ मेडिकल कलेज विरुद्ध विद्यार्थी र अभिभावकको उजुरी परेको छ। मेडिकल कलेजका सञ्चालक सुनिल शर्मा, उहाँ नेपाली कङ्ग्रेसको पनि कार्यकर्ता भनेर समाचार बाहिर आएको छ। 40 लाखमा भर्ना लिइसकेपछि फेरि अर्को सूचना प्रकाशित गरेर 20 देखि 40 लाख थप शुल्क लिने भन्ने जुन सूचना प्रकाशित गर्यो, यसलाई विद्यार्थी र अभिभावकले ठगी धन्दा भनेर भनेको छ। यसकारण यो विषयमा नेपाली कङ्ग्रेस र नेपाल सरकारको तर्फबाट स्पष्ट हुनु आवश्यक छ। जनतालाई ठग्न पाइँदैन, विद्यार्थीलाई ठग्न पाइँदैन, अभिभावकलाई ठग्न पाइँदैन। राजनीतिक पार्टी, सरकारको नेतृत्व गरेको राजनीतिक पार्टीको छत्रछायामा यस्तो ठगी धन्दा हुन्छ भने देशमा कहाँ अमन चैन हुन्छ भनेर प्रश्न उठ्नु स्वाभाविक हो। र साथसाथै सभामुख महोदय, प्रदेशमा जम्मा 7वटा प्रदेशमा 550 संसद सदस्य छन्, तर भागभन्डा मिलाउन 163 जना मन्त्री। खाली मन्त्री भनेको भागभन्डा भन्ने आउने भयो। मन्त्रीको नाम आउने बित्तिकै, मन्त्रीको अनुहार अगाडि आउने बित्तिकै यो कुन चाहिँ भागभन्डा होला भन्ने प्रश्न जनताले गर्ने भयो। यस्तो स्थिति हुनु भएन। सिद्धान्त, दर्शन, नीतिलाई कार्यान्वयन गर्नको लागि सरकारले मन्त्रीहरू नियुक्ति गर्ने हो, भागभन्डाको लागि होइन, मन्त्रालय थपेर होइन। यतातिर पनि सरकारको, सङ्घीय सरकारको पनि ध्यान जानु पर्यो र प्रदेश सरकारहरूलाई पनि यस विषयमा शिक्षित गर्नु पर्यो। धन्यवाद। अब मान्य गृहमन्त्रीको तर्फबाट मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमनको सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश तुरुन्तै जारी हुनु जरुरी छ र म माननीय प्रेम सुवाललाई आफ्नो प्रस्ताव फिर्ता गरेर यसलाई चाँडो लागू गर्नका निमित्त आग्रह गर्दै नेपाल तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी वा बिक्री गर्न चाहने व्यक्तिले अनुमति लिइसकेपछि मात्र कारोबार गर्न पाउने व्यवस्था ऐनमा तर्जुमा गर्नुपर्ने भएकोले यो अध्यादेश ल्याएको हुनाले यो अध्यादेशलाई यथाशीघ्र अगाडि बढाउन म सम्मानित हाउसमा यो विधेयक प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, यो छलफल यहीँ समाप्त हुन्छ। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सभामुख महोदय, तेजाब तथा घातक रासायनिक पदार्थ प्रयोग भएपछि उपचारको जरुरी हुन्छ। यसको लागि स्वास्थ्य कार्यकर्ताहरू धेरै आवश्यक हुन्छ। स्थानीय सरकार भक्तपुर नगरपालिकाले 16 वर्षदेखि नर्सिङ कलेज खोलेर सञ्चालन गरेर सर्वसाधारण जनताका छोरीहरूलाई नर्सिङ पढाउँदै आएकोलाई यो वर्ष शिक्षा मन्त्रालय, सङ्घीय सरकार शिक्षा मन्त्रालय र चिकित्सा शिक्षा आयोगले भर्ना रोक्यो।
स्थानीय सरकारलाई सङ्घ सरकारले हस्तक्षेप गरेर विद्यार्थी भर्ना रोक्न पाउँछ? गरिबका जनताका छोराछोरीले नर्सिङ पढ्न पाउँदैन। त्यसकारण सरकारले भक्तपुर नगरपालिकाबाट सञ्चालित नर्सिङ कलेजलाई अविलम्ब कक्षा सञ्चालन गर्न स्वीकृति दिनु आवश्यक छ। म आफ्नो अस्वीकारको प्रस्ताव फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य गृहमन्त्रीको तर्फबाट मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 94 को उपनियम 1 बमोजिम मान्य श्री प्रेम सुवालबाट सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078लाई अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु। अब उक्त सूचना दिनुहुने मान्य प्रेम सुवाललाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनेट। सभामुख महोदय, सामाजिक सुरक्षा भत्ताको रकम नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक बराबर हुनुपर्ने बन्दोबस्त गर्नु आवश्यक छ। यस्तो भत्ता रकम सम्बन्धित स्थानीय तहका जनप्रतिनिधिहरू मार्फत घर दैलोमा उपलब्ध गराउने व्यवस्था गर्नु जरुरी छ। यस्तो भत्ता रकम भ्रष्टाचार गर्ने जनप्रतिनिधि वा कर्मचारीलाई निलम्बन गरी हदैसम्मको सजाय हुने कानुनी बन्दोबस्त आवश्यक छ। सभामुख महोदय, सामाजिक सुरक्षाको लागि सरकारको 3 अङ्ग व्यवस्थापिका, कार्यपालिका, न्यायालय तदारुक हुनु आवश्यक छ। अहिले न्यायालयमा अराजक अवस्था देखिएको छ। 78 असार 28 गतेको परमादेशको बेला मन्त्री पद घुस लिने दिने भएकोले यो अदालतमा अराजक देखिएको भनेर समाचारहरू बाहिर आएको छ। यसमा घुस लिने र दिने दुवै दोषी साबित गर्नु जरुरी छ। सभामुख महोदय, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले परमादेश दिनुहुँदा कुनै घडी र मिति तोकेर कुनै व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्ति गर्न समारोही राष्ट्रपतिलाई परमादेश गर्नु उचित हुँदैन।
संसद पुनर्स्थापनाको परमादेश हुन सक्छ। प्रधानमन्त्री चयन गर्ने थलो भनेको प्रतिनिधि सभा हो, त्यो विषय प्रतिनिधि सभामा आउनुपर्ने हो। सभामुख महोदय, अहिले पनि कोभिडको समस्या छ। कोभिडको भाइरसलाई कहाँबाट उत्पन्न भयो यो संसारमा चर्चाको विषय छ, तर पत्र पत्रिकामा नयाँ विषय आएको छ। चीनमा कोभिड-19 देखिनु धेरै अगाडि अमेरिका, स्पेन, फ्रान्स, इटाली, ब्राजिलमा देखिएको तर रोकथाममा व्यवस्था गरिएको भन्ने छ। अब हाम्रो देशमा पनि नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको छ, यसको रोकथाममा व्यवस्था गर्न मिल्दैन र नेपाल प्रवेश हुने मार्गहरूमा सरकारले तदारुक ढङ्गले ध्यान दिनु जरुरी छ। धन्यवाद। अब माननीय गृहमन्त्रीको तर्फबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सरकारको दायित्व जनतालाई सुरक्षा दिनु हो। साबिकमा जुनसुकै उमेर पुगेका समूहको विधवा महिलाको सामाजिक सुरक्षा भत्ता पाइरहेको सो व्यवस्थालाई निरन्तर दिन आवश्यक भएकोले पनि सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न यो अध्यादेश ल्याउनु परेको कुरा म सम्माननीय सभामुख मार्फत अवगत गराउन चाहन्छु। सामाजिक सुरक्षा भत्ता पाइरहेकोले सो व्यवस्थालाई निरन्तरता दिन आवश्यक भएकोले यो अध्यादेश यहाँ प्रस्तुत गरिएको छ र यसलाई अविलम्ब कार्यान्वयनमा लानका निमित्त सम्माननीय सभामुख मार्फत म सम्माननीय प्रतिनिधि सभाका सदस्यज्यूहरूको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, यो छलफल यहीँ समाप्त हुन्छ। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सभामुख महोदय, सामाजिक सुरक्षा भित्रकै हो। हुम्लाको अन्तर्जातीय विवाह गरेका दलित युवा 1 हप्तादेखि बेपत्ता भनेर समाचार आएको छ। सामाजिक सुरक्षा अपाङ्ग ज्येष्ठ नागरिक मात्र होइन, युवाको समेत भइरहेको छैन। रोजगारी पाइरहेको छैन। युवाहरू विदेशमा, महिलाहरूले रोजगारी पाउनै गाह्रो छ। छिमेकी देश चीनको भर्खरै एउटा तथ्याङ्क प्रकाशित हो, कुल रोजगारमा 43.5% महिला छन्। त्यहाँ महिलाहरूको न्यूनतम आयु नै 80 वर्ष पुगेको रहेछ। खै नेपालमा यो स्थिति कहिले आउने हो? सरकारहरू परिवर्तन हुन्छ, बहुदल आएको 32 वर्ष भयो, सरकारहरूले खोइ काम गरेको। त्यसकारण सरकारहरूको म ध्यानाकर्षण गर्दै मेरो आफ्नो प्रस्ताव फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले
अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, माननीय प्रेम सुवालले पेश गर्नुभएको सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले माननीय गृहमन्त्रीको तर्फबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078लाई अस्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। सामान्य यहाँ सच्याइएको छ, पहिला पढ्दै जाँदा अस्वीकृत भएकोमा स्वीकृत गरियोस् भन्ने प्रस्ताव सच्याइएको छ। ठीक छ। अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 94 को उपनियम 1 बमोजिम मान्य श्री प्रेम सुवालबाट रेलवे अध्यादेश 2078लाई अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनेट। सभामुख महोदय, यो रेलवे अध्यादेशमा अस्वीकारको सूचना राखेको छु। मैले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत रेल सञ्चालन हुने भएकोले सञ्चालन बोर्ड आवश्यक नहुने, रेलवे प्रशासक र अन्य कर्मचारी संरचना नै पर्याप्त हुने, रेलवे सञ्चालनको केन्द्रीय कार्यालय हाल रेलवे जोडिएको कुनै जिल्लामा राख्नुपर्ने, काठमाडौँमा बोर्ड झुन्ड्याएर बस्न नहुने, पानी जहाजको पनि त्यही गति छ, रेल यात्रु समेतलाई मापसे परीक्षण गर्नुपर्ने, मादक पदार्थ वा अन्य लागु पदार्थ सेवन गरेकालाई रेल चढ्न निषेध गर्ने बन्दोबस्त गर्नु आवश्यक छ। सभामुख महोदय, रेल बस सबै यातायातको साधन बिजुलीले चलाउनु जरुरी छ। भारतबाट कोइला र पेट्रोलियम पदार्थ ल्याएर धुवाँ धुलो जति नेपालीलाई हुने गरी रेल चलाउने र यातायातको साधन चलाउनु हुँदैन। काठमाडौँ उपत्यकाको सडक जाम र प्रदूषण रोक्न नसक्ने अहिलेसम्मको सरकारहरूको हामीले कार्यविधि हेरिसकेका छौँ र अब रेल सरकारहरूले कसरी चलाउला? धुवाँ र धुलो उडाउने बाहेक केही हुने स्थिति देखिँदैन। यो बिजुलीबाट चलाउनको निम्ति नेपालको बिजुली नेपालीलाई नै चाहिन्छ। एमसीसी सम्झौता भनेको नेपालको बिजुली भारत हुँदै सिङ्गापुर लाने हो। एमसीसी सम्झौताको अनुसूची 5 कमा गोरखपुरसम्म प्रसारण लाइन तान्ने उल्लेख छ। अमेरिका र नेपालको सम्झौतामा गोरखपुरसम्म बिजुलीको लाइन तान्ने कहाँबाट आयो? कुनै पनि देशभक्तले यो देशघाती एमसीसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्। सभामुख महोदय, एमसीसी समर्थन गर्नेहरू देशघाती र देशद्रोही नै हुन्, यसमा कुनै फरकै छैन। यो विषय चाहिँ सदन र सरकारको ध्यान जाओस्। सभामुख महोदय, प्रमुख प्रतिपक्षको गुनासो सम्बोधन होस्। अवरोध, प्रमुख प्रतिपक्षको अवरोधको बेला संसदमा विषय अगाडि बढाइने र प्रमुख प्रतिपक्ष पनि विषय अगाडि बढे पनि नारा मात्र लगाएर बस्ने यस्तो काम नहोस्।
यसले चाहिँ प्रजातन्त्रलाई बलियो बनाउँदैन। धन्यवाद। अब माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रेणु कुमारी यादवलाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, माननीय प्रेम सुवाल जी द्वारा रेलवे अध्यादेश अस्वीकृत गर्ने सूचना प्राप्त भएको छ। सरकारको ध्यान आकर्षण भएको छ, तर अहिले देशमा रेलवे सञ्चालित गर्न जरुरी भएको कारणले छिटो र छरितो 66 र 67 सालमा नै हाम्रो दुईटा देशभित्र सम्झौता भएपछि पनि रेलवे सञ्चालन नभएको थियो र अहिले तुरन्तै जनता नेपालको जनताले रेलवे चढ्ने चाहिँ ललायत भएको कारणले यो छिटो सञ्चालित गर्नुपर्छ भन्ने हाम्रो ध्यान गएको छ र त्यसै अनुसारमा माननीय प्रेम सुवालजीको जुन प्रश्न आएको छ त्यसको म बुन्दागत केही आग्रह गर्न चाहन्छु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विशेष गरी पूर्वाधार निर्माणसँग सम्बन्ध मन्त्रालय भएको तथा रेलवे निर्माण सञ्चालन तथा नियमनमा विभिन्न अन्तर्निकाय समन्वयको आवश्यकता रहने हुँदा सो कार्यको लागि स्वायत्त बोर्डको आवश्यकता पर्ने अहिले आवश्यकता छ। किनभने यातायात पूर्वाधार मन्त्रालयभित्र धेरै यातायातको कुरा हुँदाखेरि रेलवेको विशेष गरी ध्यान दिनुपर्ने अवस्था भएको कारणले रेलवे बोर्ड आवश्यकता भएको छ। त्यसै कारणले हामीले रेलवे बोर्ड त्यसमा राखेका छौँ। दोस्रो नम्बर, रेल सेवा निर्माण तथा सञ्चालनमा भविष्यमा निजी क्षेत्रको समेत संलग्नता रहने भएकाले सोको नियामक निकायको रूपमा बोर्ड आवश्यक रहेको। तेस्रो नम्बरमा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय देशभरिको यातायात पूर्वाधार निर्माण गर्ने, यातायात नीति निर्माण गर्ने तथा सडक नदी रेलवेको समग्र यातायातको कार्य क्षेत्र पर्ने भएकोले रेलवेसँग मात्रै सम्बन्धित नीतिगत निर्णय गर्दा छिटो छरितो नहुने भएकोले रेल सेवाको नियमन तथा नीतिगत निर्णयहरूको प्रभावकारिताका लागि छुट्टै रेलवे बोर्ड आवश्यक देखिएको छ। त्यसै कारणले अहिलेको आवश्यकता रेलवे बोर्डको हामीले ध्यान त्यता आकर्षण भएको हो। बुन्दा नम्बर 2 मा उल्लेखित उहाँको प्रश्न अनुसार 2 मा उल्लेखित केन्द्रीय कार्यालयका सम्बन्धमा उहाँले प्रश्न गर्नुभएको छ। अहिले रेलवे निर्माण तथा सञ्चालनको देशव्यापी योजना रहेकोले रेलवे सम्बन्धी केन्द्रीय कार्यालय सम्बन्धमा ऐनमा खुलाइरहनु नपर्ने, अहिले ऐनमा यसले खुलाउन आवश्यकता छैन। किनभने देशभरि नै हाम्रो रेलवेको जुन योजना छ, रेल सञ्चालित गर्ने जुन हाम्रो भावी योजनाहरू छन् त्यसमा अहिले कुन जिल्लामा कता रेल कार्यालय राख्ने यसले निर्णय हुन आवश्यक नदेखिएको कारणले हामीले त्यो कार्यालय नराखेको। बुन्दा नम्बर 3 मा रहेको मादक पदार्थ सम्बन्धी उहाँको एउटा प्रश्न आएको छ। निश्चित रूपमा लागू पदार्थका सम्बन्धमा प्रस्तावित ऐनको दफा 24 ग मा व्यवस्था रहेको छ। त्यसै कारणले मात्रै रेलवे होइन, हाम्रो देशमा जुन पनि यातायातमा मापसको जुन हाम्रो ऐन कानुन छ त्यो अनुसार, त्यो मापदण्ड अनुसार हामीले चेक गर्नुपर्छ। त्यसै कारणले म माननीय प्रेम सुवालजीले के आग्रह गर्न चाहन्छु भने हरेक विश्वमा नै हरेक देशमा रेल सञ्चालित भएर रेल चलिराखेको छ। हाम्रो देशमा पनि रेलको आवश्यकता देखिएको कारणले यो प्रस्ताव चाहिँ अस्वीकार गर्ने प्रस्ताव चाहिँ फिर्ता लिनुहुनेछ भन्ने मेरो आग्रह पनि छ। धन्यवाद। मान्य सदस्यहरू, यो छलफल यहीँ समाप्त हुन्छ। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको रेलवे अध्यादेश 2078 लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सभामुख महोदय, एमसीसी सम्झौता गर्नुहुने र यसमा हस्ताक्षर गर्नुहुने अधिकारी र नेताहरू विदेशमा पढेर आएका हुन्। विदेशमा आधुनिक ज्ञान विज्ञान सिकेर आउनु राम्रो हो। विदेशमा पढेको नाउँमा गोरा छालाकै सेवा गर्ने प्रवृत्ति हाम्रा बुद्धिजीवीहरूको खराब हो।
त्यसकारण म आफ्नो प्रस्ताव फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले रेलवे अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको रेलवे अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको रेलवे अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रेणुकुमारी यादवलाई रेलवे अध्यादेश 2078लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सामान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले रेलवे अध्यादेश 2078लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2078 साल पुस 18 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।